बाँकेमा स्थानीय तहमा उम्मेद्वार बनेका अधिकांश उम्मेद्वारहरूले खर्च विवरण बुझाउन अटेरी गरेको देखिएको छ। स्थानीय तहको निर्वाचनमा भाग लिएका उम्मेद्वारहरूले जिल्ला निर्वाचन कार्यालयमा गएर आफ्नो खर्चको विवरण बुझाउनुपर्ने निर्देशिकामा स्पष्ट उल्लेख गरिएको छ। बुझाउने क्रममा जारी रहेको र बाँकेमा कुल 2,261 उम्मेद्वार भएकोमा असार मसान्तसम्म 740 जनाले मात्रै बुझाएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। वेबसाइटमा सूचना रहेको 5-5 वर्षमा निर्वाचन हुन्छ र निर्वाचनमा चुनाव लडिसकेपछि खर्च विवरण पेश गर्नुपर्छ भन्ने कुरा उम्मेद्वारलाई थाहा हुने तर आफ्नो समस्याहरू देखाउँदै खर्च विवरण पेश नगर्ने परिपाटी रहेको निर्वाचन कार्यालयले जनाएको छ। उम्मेद्वारहरूको खर्च विवरण बुझाउनुपर्ने असार मसान्तसम्म समय सीमा रहेको र नबुझाएमा आयोगले नै जरिवाना गर्ने अधिकार रहेको समेत जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। उम्मेदवारीहरू उहाँहरूले 5-5 वर्षमा निर्वाचन होइन लड्नुहुन्छ, चुनाव लडिसकेपछि उहाँहरूलाई उम्मेदवारी चाहिँ अब खर्च विवरण पेस गर्नुपर्छ, के गर्नुपर्छ भनेर त थाहा छ नि उहाँहरूलाई होइन। धरोटी अब कतिपयले धरोटी फिर्ता लिन आइराख्नु भएको छ, यो उहाँहरूले गर्ने कार्य त उहाँहरूलाई नेताहरूलाई त सबै थाहा छ राजनीतिक दलहरूलाई, तर उहाँहरूले ढिलो गरी गरिराख्नुहुन्छ, बुझाउनुहुन्छ, बुझाइदिनुहोस्। अब आयोगले के अनुसार उहाँहरूलाई जरिवाना तोक्छ। उम्मेदवार भएकाहरूले निर्वाचनमा पर्चा पम्पलेटमा 10-20 हजार खर्च भएको दावी गरेका छन्। निर्वाचन कार्यालयले आफूहरूलाई कुनै जानकारी र पत्राचार समेत नगरेको उम्मेदवारहरूको दावी छ। हजुरको जुन निर्वाचन आयोगले जुन माग गरेको छ नि, हामी चाहिँ माग्नु पर्ने खर्च विवरणहरू, तर आयोगको निर्वाचन गएको निर्वाचनमा हामीले त्यस्तो किसिमको खर्च पनि भएन। हाम्रो खालि एउटा धरोटी मात्र राखियो, बस त्यति मात्र राख्यो, पम्पलेट नम्बरमा 10-20 हजार खर्च भयो। निर्वाचन कार्यालयले पनि हामीलाई पत्राचार पनि गर्नु भएन उहाँहरूले होइन, त्यसको लेखाजोखा हामीले विवरण पेश गर्छौँ। निर्वाचन कार्यालयबाट फारम ल्याएर आएको र आफूलाई कुनै जानकारी नभएको, त्यति सबै नियम पनि थाहा नभएको, आफू नयाँ भएकोले आफूले सचिवलाई सबै कागजात मिलाएर लागेको खर्च मिलाइदिन भनेको उम्मेदवारहरूले बताउनु भएको छ। यो तपाईँको एउटा हाम्रो फारम भेटिन्छ त्यहाँ निर्वाचन आयोगमा, अनि त्यहाँ हामी ल्याए सचिवजीसँग हामी भने यो सबै डकुमेन्ट जुन छ नि यो मेरो तर्फबाट कति खर्च लागेको छ के छ यो बसेर एकचोटि हेरेर गराइदिनुहोस्। हामी त नयाँ सर भर्खर आएछौँ, हामीले धेरै त नियम पहिला पनि थाहा छैन, अब अहिले बिस्तारै भइराखेछ। हामी निर्वाचन आयोगको पनि दोष दिने होइन, तपाईँहरूको पनि दोष दिने होइन। जनप्रतिनिधि बन्न खोज्नेहरू नै कानुनको पालना नगर्दा सुशासनमा समस्या हुने गरेको छ। कानुनी शासनको पालना गराउने निकायका व्यक्तिहरू नै यस्तो गर्दा कसरी सुशासन हुन्छ सोच्ने विषय बनेको छ। राज्य खबरका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट।